समस्याको समाधान आफैमा छ। यो मन्त्र हामी सबैले भनेका छौँ, तर के यो साँचो हो? के समस्याहरू आफै समाधान हुन्छ? आउनुहोस् साथीहरू, आजको कथाबाट हामीले जान्नेछौँ। धेरै पहिलेको कुरो, एक राज्यका राजा धेरै चिन्तित थिए, किनभने उहाँ राजा हुनुहुन्थ्यो, तर पनि उहाँको वैवाहिक जीवनमा हजारौँ समस्याहरू थिए। राजाको चाहना थियो कि आफ्नी श्रीमतीलाई यस्तो उपहार दिन्छु जसले गर्दा उसको जीवनको दुःख कम्तीमा त्यो दिनको लागि हटाओस्। तर तपाईँले देख्नुभएको होला कि यो काम धेरै गाह्रो छ। हामीले जति कोसिस गरे पनि कसैलाई खुसी दिन सकेका हुँदैनौँ, किनकि यो खुसी न त हामीसँग छ न त अरूसँग। अरू कसैलाई खुसी दिनु छ भने सबैभन्दा पहिले आफै खुसी हुनुपर्छ, तब मात्र अरूलाई खुसी राख्न सकिन्छ। एक दिन राजाले सबैलाई दरबारमा उपस्थित हुन आदेश दिए। राजाको आदेश अनुसार सबै मन्त्रीहरू दरबारमा उपस्थित भए। तब राजाले आफ्नी पत्नीको जन्मदिनमा कसरी खुसी राख्ने भनेर सबैसँग सुझाव मागे। राजाकी पत्नी खुसी हुन सकोस् भनेर उसले उपहारको लागि के दिने भनेर आफ्ना मन्त्रीहरूसँग सल्लाह मागे। त्यहाँ उपस्थित सबैले राजालाई आफ्नो कुरा सुनाए, तर त्यहाँ उपस्थित कसैको सुझाव राजाले मन परेन। एक दिन साँझको समयमा राजा आफ्नो रथमा कतै जाँदै थिए। बाटोमा उसले एउटा अति सुन्दर मूर्ति देखे। त्यो मूर्तिमा प्राण छ भन्ने राजालाई लाग्यो। राजा एकदमै खुसी भएर मूर्तिकारलाई भने, तिमी महान कलाकार हो, तिम्रा मूर्तिहरू जिउँदैछन्, हामी तिम्रा मूर्तिहरू हाम्रो दरबारमा राख्नेछौँ। यो सुनेर मूर्तिकार एकदमै खुसी भयो, मानौ कि उसले खजाना पाएको। तर राजाले मूर्तिकारलाई अर्को कुरा सुनाए अनि भने, हेर, म तिमीलाई मेरो दरबारमा सामेल गराउन चाहन्छु, तर त्योभन्दा पहिले तिमीले हाम्रो लागि यस्तो मूर्ति बनाउनुपर्छ जुन मूर्तिलाई देखेर रानी खुसी होस् र आफ्ना सबै दुःख कष्टहरू भुल्न सकोस्। यदि तिमीले यो गर्न सक्दैनौ भने म तिमीलाई सजाय दिनेछु। यो सुनेर मूर्तिकार डराए, पसिनै पसिना बगाएर भए पनि मूर्ति बनाउने स्वीकृति जिम्मा लिए। मूर्तिकारले मनमा डर राख्दै मूर्ति बनाए। त्यो दिनभन्दा पहिला ऊ जहिले खुसी हुन्थे, अब ऊ दुःखी भएर गहिरो दुःखमा गएर डरले रानीको मूर्ति बनाउन थाले। उसले डराउँदै मूर्ति बनायो। त्यो मूर्ति देखेर यस्तो लाग्थ्यो कि त्यो मूर्ति धेरै दुःखी छ र त्यसमा एकपछि अर्को धेरै मूर्तिहरू बनाइदिए, तर त्यहाँ कुनै पनि मूर्ति थिएन जुन देखेर कोही पनि खुसी हुन सक्छ। जसलाई हेर्दा त्यो मूर्तिमा प्राण छ जस्तो लाग्थ्यो। त्यो मूर्ति देखेर आफ्नो दुःख जो कोहीले पनि बिर्सिन सक्छ जस्तो लाग्थ्यो। मूर्तिकारलाई राजाले एक साताको समय दिएका थिए, तर उसले चार दिन खेर फालिसकेका थिए। अब उसँग तीन दिन मात्र बाँकी थियो, जसको डरले मूर्तिकारको घाँटी सुक्खा हुन थालेको थियो। अब हातखुट्टाले पनि काम गर्न छाडेको थियो र उसले आफ्नो भविष्य पनि देख्दै थिए कि राजाले उसलाई मृत्युदण्ड दिएपछि उसको परिवारको हेरचाह कसले गर्ने भन्ने चिन्ता पनि थियो। त्यसपछि उसले एउटा योजना बनाए। उसले आफ्नो परिवारलाई साथमा लिएर राति नै गाउँ छाडेर जान्छु, त्यो सोचेर ऊ तुरुन्तै घर फर्कियो। सबै सामानहरू प्याक गर्यो, आफ्नी श्रीमती र छोराछोरीलाई तयार पारेर घर छाड्न लागेको थियो। राजाका सिपाहीहरू त्यहाँ तैनात भएको देखेर मूर्तिकार झनै डरायो अनि हात्तिएर त्यहाँबाट भाग्न खोजे, तर समातिए। उसको परिवारले पनि केही बुझ्न सकेको थिएन। त्यसपछि भुइँमा बसेर रुन थाल्यो र श्रीमतीलाई भने, अबदेखि तिमीले छोराछोरीको हेरचाह गर्नुपर्नेछ, म र तिमी मात्र साथमा थियो। जुन किसिमको मूर्ति बनाउन राजाले आदेश दिनुभएको थियो त्यसको कारण राजाले मलाई मृत्युदण्ड दिनुहुनेछ। उसले मेरो शिर काट्नेछन् र त्यसपछि तिमीले बच्चाहरूको हेरचाह गर्नुपर्नेछ। यसो भन्दै उनी चर्को सुनमा रुन थाले। भोलिपल्ट बिहान एक गुरु मूर्तिकारको ढोकामा भिक्षा माग्न आए। ती मूर्तिकारले आफ्ना सबै समस्याहरू राखे। त्यो देखेर भिक्षुले मूर्तिकारलाई भने, छोरा, हाम्रो जीवनमा सुख दुःख उस्तै रहन्छ। हाम्रो जीवनमा दुःख र समस्याहरू छ, तर यी सबै दुःख र समस्याहरूको समाधान छ। हामी केवल दुःख र समस्याहरू देख्छौँ। हामी ती दुःख र समस्याहरू
को लुकिएको समाधान र राहत कहिले देख्न सक्दैनौ। यदि तपाईं ध्यान दिनुहोस्, हरेक समस्याको समाधान छ र मलाई राम्रोसँग थाहा छ कि तपाईं आफ्नो पत्नी र बच्चाहरूसँग यहाँबाट भाग्न चाहनुहुन्छ, तर यो हुन सकेन। गुरुको मुखबाट यसो सुनेपछि मूर्तिकार गुरुको खुट्टामा लडेर हात जोडेर गुरुलाई भने, हे गुरु, मैले के गरौँ? मलाई राजाले मूर्ति बनाउन आदेश दिनुभएको छ, तर मैले चाहेर पनि मूर्ति बनाउन सक्दिनँ। यदि मैले मूर्ति नबनाए भने राजाले मलाई मृत्युदण्ड दिनेछ, त्यसपछि मेरो परिवारको के हुन्छ? गुरुले मूर्तिकारले भन्नुहुन्छ, छोरा, आँखा बन्द गरेर केही हुँदैन, किनभने ध्यान र कर्म गरेपछि मात्रै सबै कुरा बद्लिन्छ। आँखा बन्द गरेर मात्रै समस्या हट्छ भन्ने सोच्यौ, यस्तो कहिले हुने छैन। गुरुले मूर्तिकारको कानमा केही भन्नुभयो र त्यहाँबाट गएपछि मूर्तिकार दरबारमा गए। जुन देखेर राजाले मूर्तिकारलाई भने, तिमीले समय अगावै एउटा अचम्मको मूर्ति बनाएको छौ रे, त्यो मूर्ति कहाँ छ भन, म पनि हेर्न चाहन्छु। त्यसको जवाफमा मूर्तिकारले भने, महाराज, मैले अहिलेसम्म मूर्ति तयार पारेको छैन, तर तपाईँले दिएको समयमा त्यो अचम्मको मूर्ति पक्कै तयार पार्दैछु। तर त्योभन्दा पहिले एकपटक रानीलाई भेट्नु मेरो लागि अति आवश्यक छ। राजाले मूर्तिकारको सबै कुरा ध्यान दिएर सुने र रानीलाई भेटेपछि मूर्तिकारले रानीलाई भने, रानी, सबैभन्दा ठुलो खुसी के हो? रानीले प्रश्नको जवाफ दिँदै उसले भने, कुनै पनि महिलाको जीवनमा सबैभन्दा ठुलो खुसी उसको श्रीमान र उसको बच्चाहरू। यति सुनेपछि मूर्तिकार अनुमति लिएर घर फर्किए। अबदेखि नै रात दिन मूर्ति बनाउने काम गर्न थालेपछि अनन्त रानीको जन्मदिनको दिन मूर्तिकार महलमा पुगे। अब त्यो मूर्तिकारले कस्तो मूर्ति बनाइदिए होला थाहा भएन भनेर राजालाई असहज लाग्यो। राजाको दिमागमा मूर्ति कस्तो छ होला भन्ने थियो। राजाको मनमा अशान्ति निरन्तर बढ्दै गएको थियो। अर्कोतिर राजाको त्यो मूर्तिकारमाथि पूरो विश्वास थियो, किनभने राजाले त्यो मूर्तिकारको हातको कला देखिसकेका थिए। त्यसैले एकातिर मनमा यस्ता विचारहरू पनि चलिरहेका थिए, त्यो मूर्तिकारले अचम्मको मूर्ति बनाएको हुनुपर्छ, त्यो मूर्तिलाई सेतो कपडाले छोपिएको थियो। तब राजाले त्यो मूर्तितर्फ औल्याएर रानीलाई भने, यो तिम्रो जन्मदिनको उपहार, यसलाई स्वीकार गर। त्यसपछि रानीले आफ्नो हातले त्यो मूर्ति हटाइदिनु भयो। उसले कपडा हटायो र त्यो मूर्ति देखेर रानीको आँखाबाट आँसु बग्न थाले। यो देखेर राजालाई यस्तो लाग्यो कि रानीलाई यो मूर्ति मन परेन। त्यसैले राजाले तुरुन्तै रिसाएर आफ्ना सिपाहीहरूलाई पक्राउ गर्न आदेश दिए। यतिकैमा रानीले राजालाई भने, यस मूर्तिमा मेरो पति मेरो साथमा छ र मेरो हातमा कहिल्यै छैन। आजसम्म मैले यस्तो सुन्दर मूर्ति देखेको थिएन। यो धेरै गजबको छ। मेरो लागि योभन्दा ठुलो उपहार के हुन सक्छ? मेरो जीवनमा यो होस्, मेरो श्रीमान पनि मसँग हुनुहुन्छ र मेरो बच्चाहरू पनि अहिले मसँग छैन, सबै बाहिर छन्। रानी र मूर्ति देखेर राजाले आफ्नो गल्ती महसुस गरे। राजा आफ्नो प्रजा र आफ्नो साम्राज्यको हेरचाहमा यति व्यस्त थिए कि उसले आफ्नो पत्नीलाई कहिले पनि समय दिन सकेन, जसका कारण राजाको आँखाबाट आँसु बग्न थाल्यो। दरबारमा उपस्थित सबै मानिसहरू त्यो मूर्ति देखेर अचम्म परे, जसमा सुख र दुःख एकसाथ देखिने गरी आजसम्म कसैले पनि मूर्ति देखेका थिएन र मूर्तिकारलाई दरबारमा स्थान पनि दिए। यसको बदला राजाले मूर्तिकारलाई इनाम दिए, तर मूर्तिकारले इनाम स्वीकार गरेन अनि मूर्तिकारले हात जोडेर भने, हे महाराज, म तपाईँलाई अनुरोध गर्छु, तपाईँले मलाई यो मूर्ति बनाउन नसके मलाई मृत्युदण्ड दिने चेतावनी दिनुभएको थियो। तर म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि हामी जो कोही भए पनि सबैको जीवन तपाईँको जस्तो अमूल्य छ, त्यसैले कसैलाई पनि दोष नदियोस् भनेर मेरी श्रीमतीले भनेकी थिइन् कि राजाको मित्रता र शत्रुता दुवै राम्रो छैन। त्यसैले त तपाईँको शाही दरबारमा पनि रानी खुसी छैन, तर म मेरो सानो परिवारसँग धेरै खुसी छु। म आजसम्म जे गर्दै आएको छु त्यसै गर्न चाहन्छु, बाँकी जीवनमा म धेरै खुसी छु। यति भन्दै मूर्तिकार त्यहाँबाट निस्किए। साथीहरू, हाम्रो जीवनमा दुःखहरू आउँछन्, तर यथार्थमा यी दुःख र सङ्कटहरूले हामीलाई केही सिकाउन आउँछन्। हामी त्यो दुःख र समस्याहरूलाई मात्र हेरिरहन्छौँ, त्यसको समाधान खोज्ने अलिकति प्रयास पनि गर्दैनौँ। दुःखको घडीमा रिस उठ्दा वास्तवमा हामी आफैलाई नष्ट गर्दैछौँ। जो आफ्नो दुःख र समस्याहरूबाट पाठ सिक्छन्, तिनीहरूले कठिन परिस्थितिमा शान्त रहनुपर्छ
ती समस्याहरू समाधान गर्नुपर्छ। तर हामी मध्ये धेरैले यो सिक्न सक्दैनन्। दुःख र समस्याको बेला शान्त रहनुपर्छ, समाधान खोज्नुपर्छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ, तर हामी फेरि गल्ती दोहोऱ्याइरहन्छौँ। जब हाम्रो अगाडि कुनै पनि प्रतिकूल परिस्थिति आउँछ, हामी बारम्बार रिसाउँछौँ र रिसाएर हामी आफैलाई हानि गर्छौँ, किनभने क्रोधमा हामी कहिले केही सिक्न सक्दैनौँ। उसले मात्र स्थिति देख्छ जो समय उसको विरुद्धमा छ, र जसले जीवनको दुःखमा यी समस्याहरूबाट केही सिक्न सक्दैन, त्यो व्यक्ति पूर्णतया परिस्थितिको दलदलमा फँसेको व्यक्ति जस्तै हातखुट्टाले होइन, मनलाई मुक्त गर्ने प्रयास गर्नुपर्छ। शान्त भएर यो पीडा, यो समस्या र यो अवस्थाको समाधान के हुनसक्छ भनेर सोच्नुपर्छ। तर तपाईँले आफैलाई दलदलमा फसाउनु भएको छ, बाहिर निस्किने बारे सोच्नै नदी तपाईँ थप समस्या खोज्दै हुनुहुन्छ, लात हानेर त्यो दलदलमा अझै तल डुब्दै हुनुहुन्छ भने यस्तो अवस्थामा कसरी त्यो समस्याको सामना गर्नुहुन्छ? त्यो अवस्थाबाट कसरी बाहिर निस्किनुहुन्छ? जसले दुःख र समस्याहरूलाई समाधान गर्न सक्छ र समाधान खोज्नको लागि उनीहरूले थाहा छ कि यो हिराको खानी जस्तै हो, त्यसपछि त्यो हिराको मूल्य बन्छ। त्यसै गरी दुःख र समस्या पनि समाधान खोज्नुपर्छ र भेटिएपछि यस्तो धन मिल्छ। तपाईँ कुनै पनि समस्या वा कुनै कठिनाइको सामना गर्नुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न, बरु त्यो कठिन परिस्थिति तपाईँलाई केही सिकाउन आएको हो र तपाईँले साहसपूर्वक त्यसको सामना गर्नुपर्छ भन्ने तपाईँले बुझ्नुपर्छ। तपाईँलाई सिकाउन चाहेको सबै कुरा त्यसपछि तपाईँ झन् बलियो बन्नुहुन्छ, तपाईँको विश्वास झनै बढ्छ, तपाईँ झन् बलियो बन्नुहुन्छ। त्यसैले महात्मा बुद्ध भन्नुहुन्छ, दुःख छ भने त्यसको समाधान पनि छ, यदि कुनै समस्या छ भने त्यसको समाधान हुन्छ। त्यसैले दुःखमा मात्र नफस्नुहोस्, हातमा हात राखेर वा समय खेर नफाल्नुहोस्। यसरी तपाईँले कहिले मुक्ति पाउनुहुन्न? त्यो पीडा र समस्याबाट जति भाग्न खोज्नुहुन्छ उति तीव्रताले तपाईँले पनि लग्नेछ, र जति समय बित्दै जान्छ त्यो दुःख र समस्या झन् गहिरो हुँदै जान्छ र त्यसको सामना गर्न झनै कठिन हुँदै जान्छ। त्यसैले यदि कुनै दुःख र समस्या अझै तपाईँको अगाडि छ भने त्यसलाई साहसका साथ सामना गर्नुहोस्, त्यसबाट सिक्नुहोस् र समाधान गर्नुहोस्। साथीहरू, तपाईँहरूले आजको भिडियोबाट के सिक्नुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त।